ऋण नेपाल द्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रीन तारा नेपाल फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुडा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। COVID-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। गर्नका लागि कक्षा 4 र 5 का विद्यार्थी भाइबहिनीहरूलाई अभिव्यञ्जकका प्रकार टाइप्स अफ एक्सप्रेसन भन्ने विषयवस्तु लिएर म उपस्थित भएको छु। आशा छ तपाईँ पनि साबुन पानीले राम्ररी हात धोएर छलफलका लागि तयार भइसक्नु भएको छ। विद्यार्थी भाइबहिनीहरू, आज हामी बीजगणित अन्तर्गत टाइप्स अफ एक्सप्रेसन भनेर हामी छलफल गर्नेछौँ। के हो त अभिव्यञ्जक भनेको, के हो अथवा एक्सप्रेसन भनेको के हो भन्ने विषयमा हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। अब हामी यो अभिव्यञ्जकका अथवा एक्सप्रेसनका टाइप्सहरू कति प्रकार हुन्छन् भन्ने कुरा छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, पक्कै पनि हामीले अघिल्लो कक्षामा थोरै विषयवस्तु कतिपदीय अभिव्यञ्जक होलान् भनेर मैले तपाईँलाई एउटा गृहकार्य दिएर छोडेको थिएँ। पक्कै पनि तपाईँले त्यसलाई हल गर्नुभयो होला। एकैछिन हामी हिजोको त्यो गृहकार्यलाई एकपटक हेरौँ। पहिलो प्रश्न थियो एक्स वाई फाइव एक्स थ्री जेड र फोर कतिपदीय अभिव्यञ्जक होलान्। यहाँ चारवटा पाँचवटा एक्सप्रेसनहरू दिइएको छ, यो सोधिएको थियो। अर्को थियो एक्स प्लस वाई एक्स माइनस वाई थ्री ए प्लस फोर बी, यो कतिपदीय अभिव्यञ्जक होलान् भनेर सोधिएको थियो। त्यस्तै अर्को एक्स प्लस वाई प्लस जेड थ्री ए प्लस टू ए प्लस थ्री बी प्लस फोर सी, त्यस्तै गरी अर्को पी प्लस टू क्यू प्लस थ्री आर, यो कस्ता कस्ता वा कतिपदीय अभिव्यञ्जक होलान्, वाट इज टाइप अफ एक्सप्रेसन भनेर तपाईँलाई एउटा होमवर्क मैले दिएको थिएँ। विद्यार्थी भाइबहिनीहरू, पक्कै पनि तपाईँले त्यो हल गरेर ल्याउनु भएको छ। मिल्यो कि मिलेन भन्ने कुरा हामी एकैछिन छलफल गर्नेछौँ। ल्याउनुहोस् एक्स वाई फाइभ एक्स थ्री जेड फोर अल ह्याभ वन टर्म भनेर तपाईँले जानिसक्नु भएको छ। त्यसो भए यी सबैमा एउटा मात्रै पद रहेछ, त्यसो भए यी सबै टर्म्सहरूको नाम के होला विद्यार्थी भाइबहिनीहरू? सो दे आर कल्ड मोनोमियल एक्सप्रेसन, गरे एक पदीय अभिव्यञ्जक रहेछन् यी सबै, एउटा मात्रै टर्म्स भएको हुँदाखेरि यसलाई एक पदीय अभिव्यञ्जक भनिएको रहेछ। विद्यार्थी भाइबहिनीहरू, तपाईँले गरेको र मैले देखाएको उत्तर पक्कै पनि मिलेको होला। यसलाई हामी एक पदीय अभिव्यञ्जक भन्दा रहेछौँ। त्यस्तै गरी यी सबैमा अल ह्याभ टू टर्म्स, सबैमा तपाईँले देखिरहनु भएको छ दुईवटा टर्म्सहरू छ। यो दुईवटा टर्म्सलाई प्लस चिन्हले जोडेको छ यहाँ, यी दुईवटा टर्म्सलाई यहाँ माइनसले जोडेको छ, यो थ्री ए र फोर बी भन्ने टर्म्सलाई प्लसले जोडेको छ। अल ह्याभ टू टर्म्स सो दे आर कल्ड, के लेख्नुभयो होला? बाइनोमियल एक्सप्रेसन लेख्नुभयो होला पक्कै पनि, अथवा यसलाई नेपालीमा दुई पदीय अभिव्यञ्जक भनेर भनिन्छ विद्यार्थी भाइबहिनीहरू। त्यस्तै गरी तेस्रो थियो प्रश्न, यस्तो थियो एक्स प्लस वाई प्लस जेड टू ए प्लस थ्री बी प्लस फोर बी, के अरे फोर, त्यस्तै गरी पी प्लस टू क्यू प्लस थ्री आर, यी तिनवटा एक्सप्रेसनहरू कस्ता खालका एक्सप्रेसन हुन् भन्ने सोधिएको थियो। पक्कै पनि तपाईँले देख्नुभएको छ यहाँ दुईवटा साइनहरू प्लस र प्लसले तिनवटा टर्म्सहरूलाई जोडेको छ। त्यस्तै गरी यहाँ पनि तपाईँले देख्नुभयो प्लस र प्लसले तिनवटा टर्म्सलाई जोडेको छ। त्यस्तै तेस्रोमा पनि प्लस र प्लसले तिनवटा टर्म्सलाई जोडेको छ। विद्यार्थी भाइबहिनीहरू, त्यसो भए कस्तो खालको रहेछ यो? अल ह्याभ थ्री टर्म्स सो दे आर कल्ड ट्राइनोमियल एक्सप्रेसन, तिन पदीय अभिव्यञ्जक भनेर यसलाई हामीले भन्दा रहेछौँ। विद्यार्थी भाइबहिनीहरू, पक्कै पनि तपाईँले ल्याएको उत्तर र मेरो उत्तर मिल्यो होला भन्नेमा म आशावादी छु।
नसोई मोनोमियल एक्सप्रेसन भनेको के रहेछ? अल ह्याव वन टर्म. बाइनोमियल एक्सप्रेसन भनेको के रहेछ? अल ह्याव टू टर्म्स. ट्राइनोमियल एक्सप्रेसन भनेको के रहेछ विद्यार्थी भाइहरु? अल ह्याव थ्री टर्म्स. यसरी हामी यी विभिन्न विषयवस्तुको बारेमा अघिल्लो क्लासमा छलफल गरेका थियौँ विद्यार्थी भाइहरु. अब हामीले एकैछिन त्यही एक्सप्रेसनको नाम तपाईँले दिनुपर्ने हुन्छ. थोरै बेर हामी एउटा सानो कक्षा कार्य अघिल्लो दिनको कक्षासँग सम्बन्धित रहेर एउटा कक्षा कार्य फेरि गर्न खोजिरहेका छौँ. अनि यो एक्सप्रेसन तपाईँले देखिरहनु भएको छ, फाइभ एक्स माइनस थ्री. त्यसो भए यो फाइभ एक्स माइनस थ्री भन्ने एक्सप्रेसनको नाम के होला? यो कस्तो एक्सप्रेसन होला विद्यार्थी भाइहरू? पक्कै पनि तपाईँले सोचेको उत्तरसँग मिलेको छ. यो फाइभ एक्स माइनस थ्री भनेको बाइनोमियल एक्सप्रेसन हो, किनभने इट ह्याज टू टर्म्स. यसमा दुईवटा टर्म्सहरू छन् विद्यार्थी भाइहरू. त्यसो भए हामीले यो छलफल गर्न सक्ने भएका छौँ. अब हामी आज नयाँ विषयवस्तु लाइक एन्ड अनलाइक टर्म्स भनेको के हो, सजातीय र विजातीय पदहरू भनेको के हो भन्ने विषयवस्तुमा हामी एकैछिन छलफल गर्नेछौँ. वाट इज लाइक टर्म्स एन्ड वाट इज अनलाइक टर्म्स. त्यसो भए सबभन्दा पहिले हामी लाइक टर्म्सको बारेमा छलफल गर्नेछौँ विद्यार्थी भाइहरू, अथवा सजातीय पदहरू भनेको के हो भन्ने बारेमा हामी एकैछिन छलफल गर्नेछौँ. तपाईँले यहाँ कतिवटा किताबको समूह देख्नुभएको छ, हेर्दै जानुहोस्. अर्कोतिर पनि कतिवटा किताबहरूको समूह देख्नुभएको छ, हेर्नुहोस् त कतिवटा बुक्सहरू छन् यहाँ. कतिवटा बुक्सहरू छन् पक्कै पनि तपाईँले गनिसक्नु भएको छ. पाँचवटा छन् यहाँ, यहाँ छवटा छन्. के यी दुई ठाउँमा रहेका बुकहरूलाई हामीले एकै ठाउँमा राखेर कति भयो, कतिवटा भयो भन्न सक्छौँ? क्यान वी टेल हाउ मेनी बुक्स आर इन टोटल? क्यान वी से? पक्कै पनि यहाँ पाँचवटा र यहाँ छवटा गरेर जम्मा जम्मी एकै ठाउँमा मिसाउँदा एघारवटा किताब भयो भनेर तपाईँले भन्न सक्नुहुन्छ. त्यसो भए यी सबै किताबहरू प्रत्येकलाई हामीले ए ए ए भनेर यहाँ भनेका छौँ. इफ वान बुक इज डिनोटेड बाई ए भनेर भनिएको छ. यो प्रत्येक बुकलाई हामीले ए सङ्केत प्रयोग गरेर यदि जनायौँ भने पहिलो समूहमा कतिवटा बुकहरू रहेछन् त? पक्कै पनि हामीले दुई ठाउँमा भएका किताबको सङ्ख्यालाई जोड्न सक्छौँ. पहिलो ग्रुपमा कतिवटा किताबहरू भएछन् विद्यार्थी भाइ भनेर हेर्नुहोस् त. नम्बर अफ बुक्स इन द फर्स्ट ग्रुप, यहाँ फर्स्ट ग्रुपमा कतिवटा किताबहरू भएछन्? यदि प्रत्येकको सङ्ख्या सङ्केत ए हो भने कतिवटा ए भयो यहाँ? ए प्लस ए प्लस ए प्लस ए प्लस ए, फाइभ ए भयो विद्यार्थी भाइहरू. त्यस्तै गरी अर्को ग्रुपमा कतिवटा किताबहरू भएछन् हेर्नुहोस् त. नम्बर अफ बुक्स इन द सेकेन्ड ग्रुप, यो सेकेन्ड ग्रुप हो, यो ग्रुप सेकेन्ड हो. कतिवटा बुक्सहरू भएछन् हेर्नुहोस्? प्रत्येक बुकलाई हामीले एले नै जनाएका छौँ विद्यार्थी भाइहरू, जम्मा जम्मी सिक्स ए भयो. त्यसो भए दुई ठाउँमा भएका यी बुकहरूलाई हामीले जोड्न सक्छौँ त. हेर्नुहोस् त यहाँ के लेखेको छ. हियर वी क्यान एड नम्बर अफ टू ग्रुप्स अफ बुक्स भनेको छ, तपाईँले पढिरहनु भएको छ. द्याट इज फर्स्ट ग्रुप अफ बुक्स इज फाइभ ए एन्ड सेकेन्ड ग्रुप अफ बुक्स इज सिक्स ए. क्यान वी एडेड? पक्कै पनि जोड्न सकिन्छ. तपाईँले पनि आफ्नो टेबलमा भएका दुई ठाउँमा भएका किताबहरूलाई एक ठाउँमा मिसाएर अनि तपाईँ जम्मा जम्मी किताबको सङ्ख्या बताइरहनु भएको छ, बताउन सक्नुहुन्छ. यसरी पाँचवटा किताब एक ठाउँमा थियो, छवटा किताब अर्को ठाउँमा थियो टेबलको, भने जम्मा जम्मी किताब कतिवटा भएछ? एघारवटा भएछ विद्यार्थी भाइहरू. त्यसो भए के रहेछ त लाइक टर्म्स भनेको, यो तपाईँले केही थाहा पाउनुभयो के रहेछ त? सो फाइभ ए एन्ड सिक्स ए आर लाइक टर्म्स. यसरी दुई ठाउँमा भएका ती किताबहरूको सङ्ख्याहरूलाई हामीले लाइक टर्म्स भन्दा रहेछौँ. त्यसो भए यस्ता लाइक टर्म्सहरू त जोड्न सकिँदो रहेछ विद्यार्थी भाइबहिनीहरू, यस्ता लाइक टर्म्सहरू एक आपसमा घटाउन सकिँदो रहेछ विद्यार्थी भाइबहिनीहरू. यसरी लाइक टर्म्सका विशेष गरी दुईवटा विशेषता हुन्छन्, दे क्यान बी एडेड
एन्ड दे क्यान बी सब्ट्र्याक्ट, यसरी तिनीहरूलाई आपसमा जोड्न सकिन्छ र यिनीहरूलाई आपसमा घटाउन पनि सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए रुल्स अफ एडिङ लाइक टर्म्स, हामीले यी लाइक टर्म्सहरू जोड्दाखेरि के नियमलाई ख्याल राख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू मलाई बताउन सक्नुहुन्छ? त्यस्ता सजातीय पदहरूलाई जोड्दाखेरि के नियममा हामीले जोड्न सक्छौँ मलाई भन्न सक्नुहुन्छ? पक्कै पनि तपाईँले बताइरहनु भएको छ, त्यो नियम के रहेछ है? एकैछिन हामीले ध्यान दिएर हेरौँ, एउटा उदाहरणबाट हामीले इक्जाम्पलबाट हामीले यो नियम बनाउन सक्छौँ। जस्तो अघि भने जस्तै यहाँ पाँचवटा किताब प्लस सातवटा किताब भनिएको छ इज इक्वल टु, अब यहाँ तपाईँले देखिरहनु भएको छ यो किताबको सङ्ख्या पाँच र किताबको सङ्ख्या सात, किताबको सङ्ख्या किताबको सङ्ख्यासँग जोडिएको छ र त्यो किताबका लागि प्रयोग गरिएको सङ्केत एक्सलाई कमन लिएको छ विद्यार्थी भाइहरू। यसरी 5x + 7x = के गर्यौँ हामीले, कफिसियन्टहरूलाई जोड्यौँ विद्यार्थी भाइहरू, दुईवटा कफिसियन्टहरूलाई हामीले एड गरेका छौँ र यो सङ्केतलाई हामीले कमन लिएका छौँ। यसरी कफिसियन्टहरू एड गर्दाखेरि 5 + 7 कति भयो विद्यार्थी भाइहरू? पक्कै पनि 12 भयो, एक्सको एक्स। यसरी हामी के रुलमा हामीले लाइक टर्म्सहरूलाई एड गर्दा रहेछौँ, हेर्नुहोस् त यो रुल के रहेछ विद्यार्थी भाइहरू, द कफिसियन्ट्स अफ लाइक टर्म्स आर एडेड, कफिसियन्ट्स अफ लाइक टर्म्स आर एडेड भनेको छ गुणाङ्कहरू जोडिन्छन् गरे, एन्ड भेरिएबल इज टेकन ओन्ली वन, यो भेरिएबल दुई ठाउँमा थियो एक्स र एक्स, त्यो भेरिएबल एक्स र एक्सलाई एक ठाउँमा मात्रै लिएको छ, एकपटक मात्रै लिएको छ, वाइल एडिङ द लाइक टर्म्स भन्नु। यसरी हामी कफिसियन्टहरूलाई जोड्दा रहेछौँ र सङ्केतलाई हामी एकपटक मात्रै लिँदा रहेछौँ, यो नै लाइक टर्म्स एडिङ गर्ने अथवा जोड्ने एउटा रुल हो विद्यार्थी भाइहरू। यसरी लाइक टर्म्सहरूलाई जोड्दा कफिसियन्टहरू जोडिन्छ है। अब तपाईँले आफ्नो गणितीय समस्याहरू सल्भ गर्दाखेरि यो नियमलाई तपाईँले अनिवार्य रूपमा सम्झेर व्यवहारमा प्रयोग गर्नुपर्ने हुन्छ विद्यार्थी भाइहरू। यसरी तपाईँले जोडेको देख्नुभयो लाइक टर्म्सहरू। त्यस्तै गरी लाइक टर्म्सहरूको सब्ट्र्याक्सन कसरी गर्न सकिन्छ होला विद्यार्थी भाइहरू, एकैछिन हामी हेरौँ त। रुल्स अफ सब्ट्र्याक्टिङ लाइक टर्म्स भनेको छ, त्यस भए त्यस्ता सजातीय पदहरूलाई हामीले कसरी घटाउन सक्छौँ, घटाउने नियम के रहेछ विद्यार्थी भाइहरू? अब यो रुल्स थाहा पाउनका लागि पनि हामीले एउटा इक्जाम्पल लिनुपर्ने हुन्छ विद्यार्थी भाइहरू, त्यो इक्जाम्पलको सहायताले हामी त्यो रुल बताउन सक्छौँ। अब यहाँ पनि अघि जस्तै एउटा इक्जाम्पल लिएको छ, सातवटा किताब थियो टेबलमा, 7x भनेको सातवटा किताब भन्ने हुन्छ विद्यार्थी भाइहरू, ती सातवटा किताबहरू भएको टेबलबाट एउटा विद्यार्थीले पाँचवटा किताबहरू झिकेर लगेछ, पाँचवटा किताबहरू झोलामा लगेछ, 5x - 7x - 5x भनेको त्यही हो विद्यार्थी भाइहरू, सातवटा किताबहरू टेबलमा थियो त्यसमध्ये 5 किताबहरू झोलामा राख्यो भन्ने यसले अर्थ दिन्छ विद्यार्थी भाइहरू। यसरी हामीले लाइक टर्म्सहरू यहाँ घटाइरहेका छौँ, यसरी घटाउँदाखेरि पनि के गरिँदो रहेछ, कफिसियन्टबाट कफिसियन्ट घटाइँदो रहेछ र भेरिएबललाई हामीले कमन लिँदा रहेछौँ। यसरी कफिसियन्ट 7 कफिसियन्ट 5 घटाउँदाखेरि विद्यार्थी भाइहरू कति कफिसियन्ट भयो, 2 कफिसियन्ट भयो, अथवा टेबलमा जम्मा 2 किताब रह्यो भन्ने चाहिँ नि हुन्छ विद्यार्थी भाइहरू। त्यसो भए लाइक टर्म्स सब्ट्र्याक्ट गर्ने रुल एकचोटि तपाईँले पढ्नुहुन्छ, द कफिसियन्ट्स अफ लाइक टर्म्स आर सब्ट्र्याक्टेड, लाइक टर्म्सका कफिसियन्टहरू घटाइँदो रहेछ विद्यार्थी भाइहरू, एन्ड भेरिएबल इज टेकन ओन्ली वन भने भेरिएबललाई हामी एकपटक मात्रै लिँदा रहेछौँ, वाइल सब्ट्र्याक्टिङ लाइक टर्म्स, जब हामीले यस्ता सजातीय पदहरू घटाउँछौँ कफिसियन्टसँग कफिसियन्ट घटाउँदा रहेछौँ र भेरिएबललाई एकपटक मात्रै हामी लिँदा रहेछौँ विद्यार्थी भाइहरू। यसरी अब हामी अनलाइक टर्म्सको बारेमा थोरै एकैछिन छलफल गर्न गइरहेका थियौँ,
अघि हामी लाइक ट्रम्स छलफल गर्ने क्रममा यी दुवै ठाउँमा हामीले किताब किताब लिएका थियौँ भने अहिले हामी अनलाइक ट्रम्सहरू छलफल गर्ने क्रममा दुई ठाउँमा हामी फरक फरक फलफुलहरू लिएका छौँ विद्यार्थी भाइबहिनीहरू। यहाँ माथिपट्टि कतिवटा सेउहरू देखाइएको छ, छवटा सेउहरू देखाइएको छ। तलपट्टि कतिवटा सुन्तला देखाइएको छ, छवटा नै सुन्तला देखाइएको छ। यसरी हामी अब यी प्रत्येक सेउहरूलाई हामी के को सङ्केत दिन्छौँ, प्रत्येक सेउलाई हामी कुन अक्षरले जनाउँदा रहेछौँ, ए भन्ने अक्षरले जनाउँदा रहेछौँ। प्रत्येक सेउलाई हामीले ए भन्ने अक्षरले जनायौँ भने र प्रत्येक सुन्तलालाई हामीले बी भन्ने अक्षरले हामीले यदि जनायौँ भने तपाईँले देख्नुभयो छवटा एप्पलहरूलाई ए अक्षर प्रयोग गरिएको छ, त्यही भएर एप्पल इज रिपिटेड सिक्स टाइम्स, त्यही भएर सिक्स एप्पल्सलाई सिक्स ए भनिएको छ यहाँ। त्यस्तै गरी यो नौवटा अरेन्ज रहेछ यहाँ, नौवटा अरेन्जहरू तपाईँले गर्नुभयो यहाँ, नौवटा अरेन्जहरू छन्। प्रत्येक अरेन्जलाई केले जनाइएको छ विद्यार्थी भाइहरू, बीले, यसलाई बीले जनाइएको छ प्रत्येकलाई भने। त्यसो भए नौवटा सुन्तला भनेको के भयो त विद्यार्थी भाइहरू, नाइन अरेन्ज मिन्स नाइन बी भन्ने चाहिँ नि भयो। त्यसो भए अब तपाईँले एउटा प्रश्नको उत्तर मलाई दिनुपर्ने हुन्छ कि यो स्याउ र यो सुन्तला एक ठाउँमा मिसाएर यतिवटा स्याउ भयो अथवा यतिवटा सुन्तला भयो भन्न सकिन्छ? पक्कै पनि तपाईँ सक्नु हुँदैन। वी क्यान नट एड द नम्बर अफ एप्पल्स एन्ड नम्बर अफ अरेन्ज बिकज दे आर डिफरेन्ट टाइप्स अफ फ्रुट्स, सो दे क्यान नट बी एडेड टु इच अदर। यिनीहरूलाई हामीले पक्कै पनि जोड्न सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी जोड्न नसकिने वस्तुहरूलाई जनाउन प्रयोग गरिने पदहरूलाई हामीले अनलाइक टर्म्स भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। जोड्न नसकिने वस्तुहरूको सङ्ख्यालाई जनाउन प्रयोग गरिने टर्म्सहरूलाई हामीले अनलाइक टर्म्स भन्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हेर्नुहोस् त, क्यान वी एड सिक्स एप्पल्स द्याट इज सिक्स ए एन्ड नाइन अरेन्ज द्याट इज नाइन ई भनेर तपाईँलाई सोधिरहेको छ। त्यसरी जोड्न सकिन्छ त, छवटा स्याउ र नौवटा सुन्तला जोड्न सकिन्छ त कहिल्यै? पक्कै पनि। अघि जसरी किताब किताबसँग जोड्नु भएको थियो त्यस्तै गरी तपाईँ यहाँ स्याउसँग सुन्तला बिल्कुलै जोड्न सक्नु हुँदैन। त्यो तपाईँले पनि आफ्नो व्यावहारिक जीवनमा अपनाइरहनु भएको छ। नो वी क्यान नट एट द्याट इज सिक्स ए प्लस नाइन ए क्यान नट बी फर्दर सिम्प्लिफाइड। छवटा स्याउ र नौवटा सुन्तला हामीले कतिवटा स्याउ अथवा कतिवटा सुन्तला भनेर भन्न सक्दैनौँ, त्यही भएर यसलाई हामीले एउटा एडिसनको रूपमा हामीले राख्न सक्छौँ। सिक्स ए प्लस नाइन बी भनेर एडिसनको रूपमा हामी राख्न सक्छौँ, तर यसलाई जोडेर हामीले पन्ध्र कफिसियन्टलाई कफिसियन्टसँग जोडेर हामीले पन्ध्र एप्पल्स अथवा पन्ध्र अरेन्ज भनेर भन्न सक्दैनौँ। फिफ्टिन एप्पल्स अथवा फिफ्टिन अरेन्ज भनेर हामीले भन्न सक्दैनौँ विद्यार्थी भाइहरू। तसर्थ हामीले के रहेछ अनलाइक टर्म्सको डेफिनेसन, सो सिक्स ए नाइन बी आर अनलाइक टर्म्स, यिनीहरू अनलाइक टर्म्स। किन अनलाइक टर्म्स? बिकज दे क्यान नट बी एडेड विथ इच अदर, दे क्यान नट बी सब्ट्र्याक्टेड विथ इच अदर, त्यही भएर दे आर अनलाइक टर्म्स विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँले यो एक्सप्रेसनको सम निकाल्नुपर्ने हुन्छ गरी विद्यार्थी भाइ बहिनीहरू। एउटा तपाईँलाई कक्षा कार्य मैले दिन खोजिरहेको छु, हेर्नुहोस् त, टु ए प्लस थ्री ए भनेको कति हुन्छ गरी, क्यान यु फाइन्ड? त्यस्तै गरी फोर एक्स प्लस टु वाई प्लस फाइभ एक्स प्लस फाइभ वाई भनेको कति हुन्छ? तपाईँलाई विभिन्न प्रकारका कामहरू यहाँ दिएको छ। फोर एम प्लस टु वाई प्लस फाइभ एम प्लस फाइभ वाई प्लस टु बी, त्यस्तै गरी थ्री सी फाइभ डी प्लस फाइभ प्लस टु सी प्लस डी भनेर यसरी दिएको छ।
अब यहाँ प्रयोग भएका यी सिम्बलहरुको भ्यालुज पनि यहाँ दिएको छ विद्यार्थी भाइहरु तपाईले ए को ठाउँमा 2 राख्नु पर्ने हुन्छ बी को ठाउँमा 3 सी को ठाउँमा 4 डी को ठाउँमा 0 एक्स को ठाउँमा 3 वाई को ठाउँमा पनि 0 र एम को ठाउँमा 1 राख्नु पर्ने हुन्छ त्यसो भए यी विभिन्न समस्याहरु मध्ये कुनै एउटा समस्या हामीले छलफल गर्ने छौ विद्यार्थी भाइहरु त्यसो भए एउटा क्वेशन हामीले तपाई आफैले नै छलफल गर्नु होला यसलाई अब यो एउटा लाइन सेगमेन्ट दिएको छ विद्यार्थी भाइबहिनीहरु यो लाइन सेगमेन्ट लाई तीन पार्ट्स मा डिवाइड गरेको छ तीन पार्ट्स मा डिवाइड गरेको छ हेर्नुहोस् त त्यसो भए प्रत्येक पार्ट्स को लेंथ दिएको छ हेर्नुहोस् है x सेन्टिमिटर 2x सेन्टिमिटर 3x सेन्टिमिटर भनेर यसको लेंथ दिएको छ विद्यार्थी भाइबहिनीहरु त्यसो भए यसको लेंथ कति भयो त भनेर हामीले पत्ता लगाउन सक्नु पर्ने हुन्छ त्यसपछि पक्कै पनि तपाईले यसको टोटल लेंथ कति होला यो टुक्राको लेंथ x प्लस यो टुक्राको लेंथ x प्लस यो टुक्राको लेंथ 3x यसरी x प्लस 2x प्लस 3x गरेर यसको टोटल लेंथ हामीले निकाल्नु पर्ने हुन्छ विद्यार्थी भाइहरु अनि x को भ्यालु कति होला हेर्नुस् है x को भ्यालु 2 छ प्रत्येक ठाउँमा हामीले x को ठाउँमा 2 राखिरहेका छौं यसरी 2 प्लस 2 इन्टु 2 प्लस 3 इन्टु 2 भनेर हामीले यसरी एउटा संख्या प्राप्त गर्छौं त्यसो भए यो संख्या कति भयो 2 प्लस 4 प्लस 6 भयो यसरी कति भयो त यो लाइन सेगमेन्ट को लेंथ 12 सेन्टिमिटर भयो यसरी हेर्दाखेरि यहाँ तीन वटा टर्म्सहरु छन् यी तीनवटा टर्म्सहरु लाइक टर्म्स हुन् विद्यार्थी भाइबहिनीहरु लाइक टर्म्स भन्ने तपाईले थाहा पाउनु भयो भने यी लाइक टर्म्सहरुलाई यहाँ जोडिएको छ जोड्दाखेरि जम्मा जम्मी यहाँ कति भयो विद्यार्थी भाइबहिनीहरु 3 र 2 जोड्दा 5 प्लस 1 6 6x पनि लेख्न सकिन्छ विद्यार्थी भाइबहिनीहरु यसलाई यो 6x मा 6 * 2 गरे भने 12 आउँछ यसरी पनि हामी यी लाइक टर्म्सहरुलाई जोडेर पनि हामी यो लाइन सेगमेन्ट को लेंथ निकाल्न सक्छौं अनि यस्तै गरी अन्य विभिन्न प्रकार का कक्षा कार्यहरु तपाईलाई यहाँ दिन खोजिएको छ के दिएको छ विद्यार्थीहरुले एकचोटी पढ्नुहोस् त राइट द एक्सप्रेशन डिनोटिङ द perimeter of the following image if x equal to 2 cm y equal to 3 cm find perimeter also भनेर तपाईलाई यहाँ एउटा कक्षा कार्य दिन खोजिएको छ त्यसो भए तपाईले यो कक्षा कार्य सोल्व गर्नुपर्ने हुन्छ एउटा यस्तो चित्र दिएको रहेछ विद्यार्थी भाइहरु यो चित्रमा यो एउटा क्वाड्रिलेटरल को चाहिँ नि चित्र हो यो चतुर्भुज को चित्र हो यसका फोर साइड्सहरु क्रमशः x y 2y र 2x रहे छन् त्यसैले यसको पेरिमीटर भन्नाले तपाईले के बुझ्नुहुन्छ विद्यार्थी भाइहरु यहाँ पेरिमीटर भन्ने शब्द आको छ यो पेरिमीटर भनेको के होला अघिल्लो कक्षामा छलफल गरे अनुसार पेरिमीटर भनेको यो क्वाड्रिलेटरल को यी चार वटा साइड्सहरु को टोटल लेंथ भनेपछि सम अफ अल फोर साइड्स इज नोन एज पेरिमीटर सम अफ अल फोर साइड्स अफ अ क्वाड्रिलेटरल इज नोन एज पेरिमीटर यति भन्ने कुरा तपाईले जान्नु भयो भने अब यो पेरिमीटरलाई हामीले एउटा एक्सप्रेशन को रूपमा लेख्छौ विद्यार्थी भाइबहिनीहरु हेर्नुहोस् त यहाँ पेरिमीटर भनेको कति रहेछ सम अफ अल फोर साइड्स अफ अ क्वाड्रिलेटरल जोड्यौ हामी चार वटै साइड्सहरुलाई यहाँ जोडेका छौं यसरी जोड्दाखेरि यहाँ लाइक टर्म्सहरु छन् लाइक टर्म्सहरुलाई हामीले कलेक्ट गर्छौं विद्यार्थी भाइहरु हेर्नुहोस् त लाइक टर्म्सलाई कलेक्ट गर्दाखेरि x सँग लाइक टर्म्स 2x रहेछ सँगसँगै राख्यौं y को लाइक टर्म्स 2y रहेछ हामी सँगसँगै राखेका छौं दे क्यान बी एडेड जोडेर यसरी कति भएछ 3x 2x प्लस 3x प्लस 3y भएछ विद्यार्थी भाइहरु यसरी हेर्दाखेरि
यदि हामीले अब हामीले अनलाइक टर्म्स भनेर पाइसकेका छौँ, थ्री एक्स र थ्री वाई अनलाइक टर्म्स हुन्, यसलाई हामीले अब अरू जोड्न सक्दैनौँ, तर हामीले एक्स र वाईको भ्यालु क्रमशः टू र थ्री राख्न सक्छौँ। विद्यार्थी भाइहरू, यसरी भ्यालुहरू राखिसकेपछि कति हुन्छ यसको टोटल पेरिमिटर? गिभन एक्सको भ्यालु कति दिएको रहेछ? 2 सेन्टिमिटर र वाईको भ्यालु 3 सेन्टिमिटर रहेछ। त्यसो भए कति भयो त विद्यार्थी भाइहरू? पेरिमिटरलाई हेर्नुहोस्, 3x+3y थियो, 3×2+3×3, यसरी हेर्दाखेरि 6+9 15 सेन्टिमिटर भएछ यसरी पेरिमिटर। विद्यार्थी भाइहरू, यसरी हामी एउटा रेक्ट्याङ्गल अथवा क्वाड्रिलेटरलको पेरिमिटर पनि निकाल्न सक्दा रहेछौँ। सबभन्दा पहिले पेरिमिटरलाई हामीले एउटा अल्जेब्रिक एक्सप्रेसनको रूपमा लेख्यौँ विद्यार्थी भाइहरू, अनि त्यो अल्जेब्रिक एक्सप्रेसनमा प्रयोग भएका भेरिएबलहरूको भ्यालुजलाई हामीले राख्यौँ विद्यार्थी भाइहरू, यसरी भेरिएबलको भ्यालुजहरूलाई हामीले राखेर पेरिमिटर हामीले निकाल्यौँ विद्यार्थी भाइहरू। यसरी यस्ता थुप्रै प्रकारका समस्याहरूको समाधान गर्न सक्छौँ विद्यार्थी भाइहरू, हामीले बीजगणितीय अभ्यञ्जकहरूलाई प्रयोग गरेर अथवा अल्जेब्रिक एक्सप्रेसनहरूलाई प्रयोग गरेर वी क्यान सल्भ अलट अफ प्रोब्लम्स लाइक दिस। तसर्थ विद्यार्थी भाइहरू, आज हामीले यस्ता सजातीय र विजातीय पदहरूको बारेमा, बीजगणितीय अभ्यञ्जकहरूको बारेमा हामीले छलफल गऱ्यौँ। अब तपाईँले यी विभिन्न क्रियाकलापहरू एउटा होमवर्कको रूपमा तपाईँले घरमै बसेर गर्नुपर्ने हुन्छ। यो गृहकार्य मैले तपाईँलाई दिन खोजिरहेको छु, यो गृहकार्य तपाईँले घरमा बसेर एकान्तवासमा हल गर्नुहुनेछ। एकचोटि यो पढ्नुहोस्, आफ्नो कापीमा नोट गर्नुहोस्, त्यसपछि यसलाई तपाईँले समाधान गर्न सक्नुहुनेछ। के लेखिएको छ विद्यार्थी भाइहरू, पढ्नुभयो? राइट द फलोइङ सेन्टेन्सेज इन्टु अल्जेब्रिक एक्सप्रेसन भनेको छ, अल्जेब्रिक एक्सप्रेसनको रूपमा लेख भनेको छ, तपाईँले यसलाई पढ्नुहोस्। विकास ह्याड एक्स एप्पल्स, हि बट टु मोर एप्पल्स, हाउ मेनी एप्पल्स डज हि ह्याभ नाउ भनेको छ। एक्सवटा पहिला नै छ थियो अरे एप्पल, पछि उसले दुईवटा अरू थप किन्यो अरे, उसँग कति एप्पल भयो अरे भनेको छ। यसलाई अल्जेब्रिक एक्सप्रेसनको रूपमा लेख्नु होला। त्यस्तै वान स्कुल ह्याज 500 स्टुडेन्ट्स, एउटा विद्यालयमा 500 जना विद्यार्थी थिए। इफ एक्स स्टुडेन्ट्स आर एब्सेन्ट, त्यसमध्ये 1 जना गएल थिए, हाउ मेनी आर प्रेजेन्ट, कतिजना उपस्थित थिए भनेर तपाईँले अल्जेब्रिक एक्सप्रेसनको रूपमा यो एउटा अर्थमेटिक क्वेसनलाई तपाईँ अल्जेब्रिक क्वेसनमा बदल्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी यो गृहकार्य दिँदै आजको कक्षा मैले यहीँ अन्त गर्दछु। कुनै समस्या आए स्क्रिनमा देखिएको नम्बरमा सोधेर पनि वा आफ्नो गणित विषयको शिक्षकलाई सम्पर्क गरेर पनि तपाईँले समस्याको समाधान भेटाउन सक्नुहुनेछ। हस् त, धन्यवाद।